Hey guys, welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. You guys are the best, so please make sure to like and subscribe to my channel if you haven't already. अनि आज चाहिँ एकदमै राम्रो दिन छ guys. I'm feeling really happy. The weather is so nice and warm. र मैले चाहिँ मेरो मेकअप गरिसकेको छु. As you guys can see, मैले चाहिँ यो pink लिपस्टिक लगाएको छु. Amazon बाट लिएको लिक्विड लिपस्टिक हो. अनि विंड आइलाइनर गरेको छु. अनि हल्का शिमरी आईस्याडोहरु लगाएको छु यहाँ बिचमा. So yeah, this is my look for today and I'm loving it. र yeah guys, let's go ahead and start today's vlog. I hope you will enjoy this vlog. Do you guys remember few days ago चाहिँ म Chinese supermarket मा shopping गर्न गएको थिएँ अन्ता दिदीसँग. अनि त्यो दिन हामीले राति बारबेक्यू पनि बनाएर खाएको थियो, कोरियन बारबेक्यू. अनि त्यो दिनको बिहान चाहिँ अन्ता दिदी मेरो घरमा आउनु भएको थियो. त्यसपछि मीना पनि आएको थियो and that day it was really hectic किनभने सुपरमार्केट चाहिँ 5 बजे बन्द हुनेवाला थियो र हामी सबै मिलेर चाइनिज सुपरमार्केट जाने प्लान गरेको थियो र शपिङ गरेर स्ट्रेट हामी अन्ता दिदीकोमा गयो. त्यसपछि चाहिँ आई थिंक 12 बजेतिर हामी फर्केथ्यौ होला. अनि त्यसको भोलिपल्ट नै हामी बिहानै उठेर चाहिँ मम्मीकोमा गएको थियो किनभने त्यो दिन हामीलाई चाहिँ हतार थियो. त्यही भएर हामी बिहानै छिटै उठेर गएको थियो र आई डोन्ट नो इफ इट्स मी और यु गाइज एज वेल. त्यो दिनमा चाहिँ हामीले भाँडाहरू धुनै पाएको थिएन यु नो. अन्त दिदी र मीनालाई चाहिँ मैले एग टोटिला रोल बनाइदिएको थिएँ लाइक सलादहरू अनि ह्याश ब्राउनहरू हालेर एग अनि ससेज त्यस्तोहरू हालेर र फाइनली अहिले मैले भर्खरै भाँडा धुइ भ्याएँ. र हिजो पनि हामी आएको थियो एज यु गाइज नो एकदमै ढिलो आएको थियो एन्ड वी वर सो टायर्ड. सामान मिलाएर स्ट्रेट बेडमा गएको थियो हामी चाहिँ. अनि हल्का भिडियो एडिट गरेँ मैले हिजो. सो या गाइज ह्याड अ रियली हेक्टिक few days हैन. त्यही भएर भाँडा पनि धुन पाएको थिएन. सो फाइनली धोएर भ्याएको छु. लेट मी शो यु. सो यो हो त्यो भाँडाहरू. फाइनली इट्स नाइस एन्ड क्लीन हैन. मेरो सिङ्कमा एकदमै धेरै सामानहरू फोहोरहरू छ भने चाहिँ आई गेट रियली यु नो अनोइड अनि अलक्षिना लागेको जस्तो हुन्छ मलाई. सो जहिले पनि मेरो सिङ्क चाहिँ मैले सफा नै राख्ने कोसिस गर्छु. तर समटाइम्स यु नो इट इज इम्पोसिबल टु यु नो डु थिङ्स किनभने एकदमै बिजी अनि अन द गो भएको हुनाले हो. बट आई एम सो ग्ल्याड द्याट माई सिङ्क इज नाइस एन्ड क्लिन अगेन. सो हिजो यता आउने बेलामा चाहिँ मेरो मम्मीले यमी फुडहरू बनाउनु भएको थियो अनि हामीलाई चाहिँ हल्का पठाइदिएको पनि थियो भरे गर खाऊ भनेर. तर वी वर सो फुल, खान नै मन लागेको थिएन केही पनि. त्यही भएर यो छ, यो चाहिँ आलु र ग्रिन पिसको चाहिँ आलुदम हो. अनि यो चाहिँ स्टिकी राइस हो गुलियोवाला. अनि यो चाहिँ फ्राइड एग्स हो. सो यो नै हल्का मिलाएर खानु पर्ला. अन्डा अनि ससेज अनि टोस्ट खान्छु. सो गाइज म चाहिँ एकदमै थाकिरहेको थिएँ. हल्का यत्तिकै सोफामा पल्टेर बसेको न्याप पो लिएर पठाएछु. सो बल्ल उठेको छु. एकदमै टायर्ड फिलिङ भइरहेको छ. फ्यु डेज भयो एकदमै हेक्टिक भएर नि होला. राति गर्मीले गर्दा मजाले सुत्न नि पाएको थिएन त्यही भएर नि होला. बट यहाँ अब चाहिँ केही खाजा बनाएर खानु पर्ला. सो गाइज फर लन्च टुडे आई एम मेकिङ दिस स्पाइसी नुडल. यो चाहिँ पुरानो स्पाइसी नुडल हो ×2 वाला होइन. हामीले चाइनिज सुपरमार्केट जाँदाखेरि लिएको थियो. इट इज रियली पिरो तर मिठोवाला पिरो. स्पाइसी नुडल ×2 चाहिँ खानै सक्दैन. बट या मैले अन्ता दिदीलाई पनि यो एकचोटि खान दिएको थिएँ एन्ड सी अल्सो लभड इट. त्यही भएर अन्ता दिदीले पनि यु नो 2 पोका लिएको थियो. र त्यो दिन हामी सपिङ जाँदाखेरि चाहिँ हामीले झुक्केर ×2 यु नो हालेको रहेछ ट्रलीमा चाहिँ. बट लक्कीली चाहिँ हामीले यु नो पेमेन्ट गर्नुभन्दा अघि चाहिँ थाहा पाएर चाहिँ चेन्ज गरिहाल्यो. अहिले चाहिँ यसलाई मैले मेरो इलेक्ट्रिक स्टोभमा पानी हालेर उमाल्दै हो. मलाई चाहिँ पोर्टेबल स्टोभ एकदमै मनपर्छ किनभने इट इज क्विक एन्ड इजी. तर यो स्टोभ चाहिँ एकदमै
बोरिङ अनि टाइम कन्ज्युमिङ छ बट मेरो त्यो पोर्टेबल स्टोभको चाहिँ ग्यास नै अस्ति लिन बिर्सेछ चाइनिज सुपरमार्केटबाट सो त्यही भएर यो चलाउँदै हो बट या इट इज स्टिल डुइङ द जब सो या गाइज पाक्दैछ अहिले यो चाहिँ एन्ड रियली एक्साइटेड टु इट दिस ससहरु चाहिँ यही नै हो as you guys can see I love this noodle यो त्यो नूडल चाहिँ यस्तो कालो प्लास्टिकमा आउँछ यो अंडा पनि हाल्नु पर्ला भनेर बनाएको गाइस नूडलमा स्पाइसी नूडल चाहिँ सबै हालिसकेको छ सामानहरु मिक्स गर्न मात्रै बाँकी छ अंडा पनि मैले हालिसकेको छु अनि यो चाहिँ मिक्स पिकल हो र यो चाहिँ ससेज हो एउटा चाहिँ मेरो बुढालाई हो यो पनि चाइनिज सुपरमार्केटबाट लिएर आएको र एकदमै मिठो हुन्छ इट्स वर्थ ट्राइङ सो डेफिनेटली गिभ इट अ ट्राई कुरुक कुरुक पर्ने मिठो हुन्छ एन्ड आई जस्ट लभ इट पैसा पनि 1 पाउन्ड भन्दा चिप नै हो सो डेफिनेटली गिभ इट अ ट्राई र यो स्पाइसी नूडलको सस चाहिँ मेरो बुढालाई एकदमै पिरो लाग्छ त्यही भएर उले चाहिँ एकदमै थोरै हालेको छ as you guys can see र यो सस चाहिँ एकदमै मिठो हुन्छ टु बी अनेस्ट विथ यु गाइस नूडलमा हालेर खान मन लाग्दैन भने चाहिँ डोन्ट थ्रो इट कीप इट अनि भरे भातसँग हालेर खानु इट्स द बेस्ट गाइस सो आई एम सेभिङ दिस फर लेटर टुडे So मैले मेरो नूडल मिक्स गरिसकेको छु एक बाइट लिन्छु है त स्पाइसी बट डिलिशियस मिठो लाग्दैन यो चाहिँ खान सक्छौ है तिमीले सो हाम्रो लन्च चाहिँ हामीले खाएर भ्यायो एन्ड द्याट वाज रियली गुड अनि मैले याकुल्ट पनि ल्याएको थिएँ सो त्यो पनि खायो हामीले सो गाइस मैले भर्खरै भाँडा धोएर भ्याएँ खाजा खाएर र यो अहिले सिंक पुस्दै हो र गाइस द वाटर वाज सो कोल्ड बाहिर कति साह्रो घाम लागिरहेको सरी गाइस म ब्लग गर्दै थिएँ मेरो ब्याट्री चाहिँ सिद्धेर मरिगयो बट म के भन्दै थिएँ भने बाहिर चाहिँ कस्तो घाम लागेको छ as you guys can see तर पानी चाहिँ इज सो फ्रिकिङ कोल्ड आई एम नट किडिङ र थ्याङ्कफुली मैले क्विकली भाँडा धोएर भ्याइसकेँ र यो जार चाहिँ मैले यसमा पानी अनि साबुन हालेर भिजाएर राखेको छु किन यसलाई फालिराख्ने रिसाइकल गर्न मिल्छ भनेर हो किनभने जारहरू बाहिर किने एटलिस्ट 1 पाउन्ड त पर्छ हैन So I just kept it like this. यसलाई चाहिँ भिजाएर राखेको छु पछि मजाले धुन्छु अनि युज गर्ने हो बाइ द वे याकुल्ट चाहिँ यस्तो देख्छ अघि न मैले सिद्धिसकेको याकुल्ट तपाईहरुलाई देखाएको थिएँ मेनी पिपल नो याकुल्ट कस्तो देख्छ धेरै जसले ट्राई पनि गरेको छ होला तर जो चाहिँ नेपालमा छ आई डोन्ट नो तपाईहरुले ट्राई गरेको छ कि छैन यो तर यो चाहिँ एकदमै मिठो हुन्छ अमिलो अमिलो गुलियो गुलियो हुन्छ वर्थ ट्राइङ छ यदि नेपालमा नि पाउँछ भने डेफिनेटली गिभ इट अ ट्राई सो अहिले चाहिँ हामी यो जेली खाँदै हो यो चाहिँ चाइनिज सुपरमार्केटबाट लिएको हो यो जेली हो जुन जेली मैले अघि खाएको थिएँ एक्चुअली यसलाई चाहिँ लिची पुडिङ लेखेको छ तर आई डोन्ट नो है खाँदाखेरि चाहिँ जेली जस्तै छ अनि मिठो छ सो अहिले चाहिँ 3:30 कटिसकेको छ गाइज र अब चाहिँ यो मेरो हिजो ल्याएको प्लान्टहरु चाहिँ बाहिर लएर सार्नु पर्यो अनि यो छ 4-5 वटा डाँठ छ यसको चाहिँ सो अब यसको बन्दोबस्त गर्नु पर्यो गएर बाहिर रोप्दिनु पर्यो सो यो डाइनिङ टेबल चाहिँ मैले हाम्रो लास्ट टाइम फालेको थिएन जस्ट राखेको थियो हल्का ड्यामेज भएको थियो सो यसमा नै मेरो प्लान्टहरु राख्नु पर्यो गाइज पहिला यसलाई हल्का साफ गर्छु यतिको सफा गरे भने चाहिँ पुग्छ र यो प्लान्टको चाहिँ ठिकै छ as you guys can see यो नराम्रो के घाँसहरु पलाएको छ नि यो मात्रै फाल्दिनु पर्ला अरु सबै ठिकै नै छ यो चाहिँ मेरो माइजूले दिएको मलाई यो पटसँग नै दिएको थियो त्यही भएर खासै के गर्नु पर्दैन यसको चाहिँ जस्ट यसरी हल्का मैला निकालेर राख्ने हो यसलाई चाहिँ यहाँ राख्नु पर्यो अब चाहिँ आई नीड टु फाइन्ड सम पट एउटा चाहिँ यो छ हैन यो मेरो पुरानो पट हो एकदमै मैला छ बट इट इज
अलराइट यसको मैलाहरू फाल्छु तब यो मल हो यसमा चाहिँ हल्का मैलाहरू थियो त्यही भएर यो फाल्दिन लाग्यो अब यसमा चाहिँ एउटा यो बोट राख्नु पर्यो यसरी यो पट चाहिँ अलि सानो छ गाइस तर इट इज अलराइट किनभने यसको जरा पलाउन टाइम लाग्छ जरा पलाएपछि चाहिँ यसलाई चाहिँ ठुलो पटमा सार्नु पर्ला अलि माटो कम भयो जस्तो छ माटो हेर्नु यसको डाँठ हत्तै लामो भयो जस्तो छ यसलाई हल्का भाँच्नु पर्यो या अब गाडी ठिक्क हुन्छ यसमा अझै माटो एड गर्नु पर्यो यो प्लेट जस्तो छ यसमा लिएर आउँछु माटो बाइ द वे यो माटो चाहिँ मैले मेरो मिन्ट प्लान्टको पटबाट लिएर आएको हो त्यहाँ चाहिँ मेरो मलहरू मैले राखिराखेको थिएँ नि त त्यही भएर त्यही ल्याएर आएको तो यो चाहिँ भयो हैन एउटा पट चाहिँ भयो ठुलो पटै छैन मसँग हो यत्रो पट छ एउटा अर्को यसमा पनि मल हाल्छु सो यसमा मैले मल हालेर ल्याइसकेको छु र मसँग चाहिँ अझै 3टा प्लान्ट छ यो भयो अब यसमा चाहिँ पानी हाल्न पर्ने छ यो अघिनको गिलासमा पानी थियो त्यही पानी हाल्दिन्छु यहाँ यो पटमा नि हाल्छु यहाँ अझै पानी लिएर आउँछु है वेट सो मैले पानी यहाँ लिएर आएको छु अब यसरी हाल्दिन्छु सबैमा यो टेबलमा राख्ने आइडिया चाहिँ ब्याड आइडिया हो जस्तो लाग्यो मलाई किनभने यो पटमा होल छ नि त पानी बगेर जाँदो रहेछ यसरी सो सबै पानी पानी हुँदो रहेछ सो यसलाई चाहिँ भुइँमा नै राख्नु पर्ला सो गाइज मैले मेरो प्लान्टलाई चाहिँ यता ल्याएर सार्दिए टेबल चाहिँ हल्का क्लिन गरेर छोड्दिएको छु पछि बारबिक्यूहरू बनाउँदाखेरि काम लाग्छ भनेर र यो बाँकी 2टा प्लान्टको लागि चाहिँ मैले पट भेट्टाएन सो यसमै पानी हालेर यसरी राखिदिएको छु पछि यदि पटहरू भेट्टायो भने चाहिँ सार्दिन्छु अहिले चाहिँ यतिकै छोड्दिन पर्ला र अर्को चाहिँ यता राखेको छु एउटा चाहिँ अनि एउटा चाहिँ यहाँ छ So yeah, hopefully राम्रोसँग फल्छ होला soon. And yeah, that's about it. Thanks for watching. Bye.